सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा कोरोना भाइरसको संक्रमणको दर वृद्धि भएका बेला संक्रमित हुनेमा बालबालिकाको संख्या समेत उच्च। वैशाख महिनाको 7 दिनमा मात्रै 1434 बालबालिकामा संक्रमण पुष्टि। बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउन चिकित्सकहरूको सुझाव। कोरोना महामारीको नियन्त्रणका लागि स्वास्थ्य सङ्कटकाल घोषणा गर्न जानकारहरूको सरकारलाई सुझाव। संक्रमणको दर वृद्धि भए सङ्कटकालका लागि तयार रहेको स्वास्थ्य मन्त्रालयको दावी। सङ्कटकाल घोषणाका लागि अध्यादेश राष्ट्रपतिबाट पारित। अध्यादेश चाहिँ राष्ट्रपतिज्यूले एप्रुभ गर्नुभएको छ। कोरोना महामारीसँगै कैलालीमा दैनिक उपभोग्य वस्तुको मूल्यमा अस्वाभाविक रूपमा वृद्धि। निषेधाज्ञाको मौका छोपी दोब्बर मूल्य वृद्धि गरेको आम उपभोक्ताको गुनासो। अधिकारीहरू भन्छन् मूल्य बढाएको प्रमाणसहित आए कारबाही गर्छौँ। बढीमा कसैले बेच्छ भने बिल लिनुपर्ने हुन्छ। उपभोक्ताले एमआरपी भन्दा बढीमा मलाई बिक्री गर्यो भने उहाँले कम्प्लेन गर्नु पर्यो। सुदूरपश्चिम प्रदेशमा 421 जना कोरोना संक्रमित निको भएर घर फर्किए। 523 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। थप 10 जना कोरोना संक्रमितको मृत्यु। र राष्ट्रपति संसद विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधिक चुनाव घोषणा गरेपछि सुदूरपश्चिम उत्साहभन्दा तीव्र आलोचनामा। स्वास्थ्यकर्मी भन्छन् यो महामारीमा निर्वाचन गर्न भनेको महामूर्खता हो। दिनेश खबर अब विस्तारमा। शनिबार सुदूरपश्चिम प्रदेशका 7वटा प्रयोगशालामा 1105 नमुना परीक्षण गर्दा तथा 5वटा सिमानाकाबाट 439 नमुना एन्टिजेन विधिबाट परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा दुवै विधिबाट गरेर कुल 1544 नमुना परीक्षण गर्दा 523 जनाको रिपोर्ट पोजिटिभ आएको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपायलले जनाएको छ। पीसीआर विधिबाट परीक्षण गर्दा 483 जना संक्रमित भेटिएका छन् भने एन्टिजेन विधिबाट परीक्षण गर्दा 40 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल, डडेलधुरा, डोटी, बैतडी, बझाङ र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 1105 नमुनाको परीक्षण गर्दा थप 483 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 752 नमुना परीक्षण गर्दा 268 जनामा कोरोना पुष्टि भएको छ। यस्तै महाकाली अस्पतालमा 57 नमुना परीक्षण गर्दा 40 जना, डडेलधुरा अस्पतालमा 92 नमुना परीक्षण गर्दा 25, डोटीमा 29 नमुना परीक्षण गर्दा 21, बझाङमा 79 नमुना परीक्षण गर्दा 39 र अछामको कमल बजार नगरपालिकामा 96 जनाको नमुना परीक्षण गर्दा 90 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। हालसम्म पीसीआर र एन्टिजेन विधिबाट सुदूरपश्चिम प्रदेशमा 2,09,228 नमुना परीक्षण गर्दा 35,119 जनामा कोरोना संक्रमण फेला परेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 18,533 जनाले कोरोना जितेका छन् भने 428 जनाको मृत्यु भएको छ। सुदूरपश्चिममा पछिल्लो 24 घण्टामा 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 521 जना संक्रमित निको भएर घर फर्केका छन्। कञ्चनपुरका 2, बैतडीका 1 र कैलालीका 7 जना गरी 10 जनाको मृत्यु भएको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। भारतबाट कोरोना संक्रमणबाट मृत्यु भएका सुदूरपश्चिमका 1 जनाको शव ल्याइएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का 50 वर्षीय पुरुषको शव शनिबार गौरीफन्टा सिमानाका हुँदै ल्याइएको हो। उनमा कोरोना संक्रमण पुष्टि भएपछि 2 हप्ता अगाडि भारतको हिमाचल प्रदेशस्थित फोर्टिस हस्पिटल मोहालीमा भर्ना भएका थिए। उनको शुक्रबार बिहान उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। आफन्तले शव ल्याउन भनेपछि सोही अस्पतालको शव वाहन मार्फत शव ल्याइएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बताएका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको प्रकोप बढ्दै गर्दा संक्रमित हुने बालबालिकाको संख्या पनि उच्च रहेको पाइएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय दिपायलको तथ्याङ्क अनुसार वैशाख महिनामा पीसीआर परीक्षणबाट कुल 14,945 जना संक्रमित थपिएकोमा 19 वर्ष मुनिका 1,434 बालबालिकामा संक्रमण पुष्टि भएको छ।
नयाँ प्रकारको कोरोना भाइरस फैलिएपछि अहिले बालबालिकाहरूको सङ्क्रमित हुने दर पछिल्लो वर्षको तुलनामा बढेको पाइएको हो। बालबालिकाहरूमा कोरोना भाइरसको सङ्क्रमण जोगाउन, स्वास्थ्य सुरक्षाका मापदण्डको पूर्ण पालना गराउन र उनीहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन चिकित्सकहरूले सुझाव दिएका छन्। सुनौ सहकर्मी सरेन जैरूको रिपोर्ट। कोरोना भाइरस संक्रमणको दोस्रो लहरले पहिलेभन्दा तुलनात्मक रूपमा बालबालिकालाई बढी प्रभाव पारिरहेको देखिएको छ। सुदूरपश्चिम प्रदेशमा वैशाखी यता मात्र 19 वर्ष मुनिका 1434 बालबालिकामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय डोटीको तथ्याङ्क अनुसार 4 वर्षसम्मका 125 जना, 5 वर्षदेखि 9 वर्षसम्मका 204 जना, 10 वर्षदेखि 14 वर्षसम्मका 345 जना र 15 वर्षदेखि 19 वर्षसम्मका 760 जनामा कोरोना भाइरस देखिएको हो। बालबालिकाहरूको रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकोले संक्रमण देखिएको हुन सक्ने चिकित्सकहरूको भनाइ छ। कञ्चनपुरको महाकाली अस्पतालका कोभिड सम्पर्क व्यक्ति डाक्टर गोविन्द रोकाया, अब यो इम्युन सिस्टमले पनि हुन सक्छ भन्ने हो हैन, तर अहिलेको न्यू भेरिएन्टले चाहिँ मिडल एजलाई चाहिँ अलिकति एट्याक गरिरहेको हो। त्यसो भने अहिले बच्चाहरूलाई चाहिँ संक्रमित छ, अब यसमा तपाईँको इम्युन सिस्टमले गर्दा पनि उहाँहरूलाई बढी संक्रमित भएको जस्तो लाग्छ। पछिल्लो 1 महिनामा अछाम जिल्लामा 19 वर्ष मुनिका 161 बालबालिकामा संक्रमण पुष्टि भएको छ। त्यस्तै बैतडीमा 212 जना, बझाङमा 128 जना, बाजुरामा 9 जना, डडेलधुरामा 74 जना, दार्चुलामा 15 जना, डोटीमा 57 जना, कैलालीमा 626 जना र कञ्चनपुरमा 159 जना बालबालिका कोरोना भाइरसबाट संक्रमित भएका छन्। कोरोना भाइरसबाट संक्रमित हुने बालबालिकाहरूको संख्या बढ्ने क्रममा रहे पनि हालसम्म अस्पतालमै पुर्याउनु पर्ने परेको बालबालिकाको संख्या भने निकै थोरै रहेको छ। पहिले बालबालिकाहरू भर्ना हुन अस्पताल आउने गरे पनि अहिले भने यस्तो अवस्था नआएको बताउँछन् डाक्टर गोविन्द रोकाया। बच्चाहरूमा प्राय फर्स्टमा थियो तपाईँको सुरुको स्टार्टिङमा, तर अहिलेको उसमा अहिले चाहिँ त्यस्तो छैन र हिजो भर्खरै मात्र एउटा 3 वर्षकोमा देखिएको थियो, तर उहाँहरूलाई लक्षण नभएको हुनाले हामीले महाकाली अस्पतालदेखि आइसिएचमा पठाएको थियौँ। सुदूरपश्चिम प्रदेशमा पछिल्लो 1 महिनामा 9 वर्ष मुनिका 329 बालबालिका संक्रमित भएका छन्। यो उमेर समूहका बालबालिकाहरूले बोलेर आफ्नो समस्या अभिभावकलाई भन्न नसक्ने भएकोले अभिभावकहरूले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। बच्चालाई ज्वरो आएमा, रुखाखोकी लागेमा, राम्रोसँग नखाएमा, सास फेर्न समस्या भएमा र पखाला लागेमा चिकित्सकहरूको सल्लाह लिनुपर्ने र बेलैमा परीक्षण गर्नुपर्ने माया मेट्रो अस्पतालका बालरोग विशेषज्ञ डाक्टर मोहन साउदको सुझाव रहेको छ। ज्वरो आउने, रुखाखोकी लाग्ने हैन, निमोनिया हुने नै हो खास बच्चाहरुमा पनि त्यही हो। त्यस्तो ठुलोलाई हुन्छ, ठुलो मान्छेले भन्न सक्छ, बच्चाले खासै भन्न सक्दैन हैन। शंका गरेर नजिकको बच्चाको डाक्टरलाई देखाउनु पर्ने हुन्छ। नेपालमा हाल कोरोना भाइरसको युके भेरिएन्ट देखा परेको सरकारले जनाएको छ। यो भाइरसले कम उमेरका मानिसहरूलाई बढी असर गर्ने पनि पुष्टि भइसकेको छ। त्यसैले बालबालिकालाई कोरोना संक्रमण र मृत्यु हुनबाट जोगाउन बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउन जरुरी छ। दिनेश खबरका लागि सरेन जैरू, धनगढी। सुदूरपश्चिममा मापदण्ड विपरीत खोटो सङ्कलन गरिएको पाइएको छ। सरकारद्वारा नियन्त्रित वन र सामुदायिक वनबाट अत्तरियामा रहेको श्री रोजिन एन्ड टर्पेन्टाइन प्रालीले सम्झौता विपरीत खोटो सङ्कलन गर्दै आएको पाइएको हो। प्रदेशको डडेलधुरामा खोटो सङ्कलनको जिम्मेवारी पाएको रोजिन एन्ड टर्पेन्टाइन र वन विभागबीच 2063 फागुनमा भएको करारनामाको बुँदा नम्बर 6 मा डिभिजन वन कार्यालय, साबिक जिल्ला वन कार्यालय डडेलधुराले तोकिदिएको रुखहरूबाट मात्र कम्पनीले रुख सुक्न मन नपराउने गरी रिल प्रविधिबाट खोटो सङ्कलन गर्नुपर्ने, मर्न नपाउने गरी रिल प्रविधिबाट खोटो सङ्कलन गर्न पर्ने उल्लेख भए पनि कम्पनीले उक्त मापदण्ड लत्याउँदै आफू अनुकूलका रुखहरूबाट खोटो सङ्कलन गरेको महालेखा परीक्षकको 57 प्रतिवेदनले देखाएको छ। अनियन्त्रित तरिकाले खोटो सङ्कलन गरिएको, अत्याधिक सङ्ख्यामा रुखहरू ढलापडा अवस्थामा भेटिएको, सम्झौता विपरीत 3 फिट गोलाइभन्दा कमका रुखहरू समेत खोटो सङ्कलनका लागि प्रयोग भएको जिल्लाको भागेश्वर गाउँपालिका तथा इपुलेक क्षेत्रको अनुगमनबाट देखिएको प्रतिवेदनमा उल्लेख छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यराती प्रतिनिधि सभा विघटन गरेर मध्यावधि चुनाव घोषणा गरेपछि राजनीतिक माहौल तातेको छ। कोरोना महामारीले आम नागरिक थला परेको बेला चुनाव घोषणा गरिएपछि राजनीतिक माहौल एकाएक तातेको हो। सुदूरपश्चिम प्रदेशमा राष्ट्रपति भण्डारीको कदमबारे टिक्का टिप्पणी भइरहेको छ। सुनौ सहकर्मी लखन चौधरीको रिपोर्ट।
केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरी वैशाख 17 र 27 गते मध्यावधिक निर्वाचन घोषणा गरेकी थिइन्। तर सर्वोच्च अदालतले गत फागुन 11 गते सरकारको सो निर्णय असंवैधानिक भन्दै प्रतिनिधि सभा पुनस्थापना हुने गरी फैसला सुनाएको थियो। पुनस्थापित प्रतिनिधि सभा 3 महिना नपुग्दै पुनः विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते गरी 2 चरणमा निर्वाचन गर्ने घोषणा भएपछि महामारीका बीच हाल राष्ट्रिय राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। तर महामारीले विकराल रूप लिएको यो बेलामा सरकारले यस्तो निर्णय लिनुलाई चिकित्सकहरूले दूरदर्शी निर्णय भएको बताएका छन्। सेती प्रादेशिक अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गणेश बहादुर सिंह। खालि भोट हालेर मात्रै जाने र मास्क लगाएर मात्रै जाने भन्ने कुराहरू मात्रै हुँदैन। त्यससँग जोडिएका अल्झिएका कति समस्या हुन्छन्, कति समस्या हुन्छन् होइन। प्रत्येक कार्यकर्ताहरू र प्रत्येक नेताहरू चाहिँ आफ्ना कार्यकर्ताहरूलाई लिएर चाहिँ सुकै ठाउँमा जानलाई चाहिँ हिचकिचाउँदैन। तिनीहरूलाई न नियम लाग्छ, न कानुन लाग्छ, न केही लाग्छ, न यो युजिएल यो कोभिडको प्रोटेक्टिभ युनिभर्सल जुन मापदण्डहरू छन् प्रिभेन्सनको लागि गर्नुपर्ने र ऊ गर्नुपर्ने, तिनीहरूको वास्तै हुँदैन। शुक्रबार मध्यराती बसेको मन्त्री परिषदको बैठकले संविधानको धारा 76 को उपधारा 60 अनुसार प्रतिनिधि सभा भङ्ग गरी मध्यावधिक निर्वाचन घोषणा गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। संविधानको धारा 76(7) मा भनिएको छ, उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्रै अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोकिनेछ। तर राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा भङ्ग गरेपछि टीका टिप्पणी बढेको हो। यता सुदूरपश्चिम प्रदेशमा पनि टीका टिप्पणी बढेको छ। यहाँका बुद्धिजीवीहरूले सरकारको कदम असान्दर्भिक रहेको समेत टिप्पणी गरेका छन्, जसले देशको अरू क्षेत्रभन्दा सुदूरपश्चिमलाई निकै असर गर्ने समेत बताएका छन्। शिक्षाविद डाक्टर हेमराज पन्त। दीर्घकालीन सोच भएन कि तत्कालको लागि आफ्नो लाभ हेर्ने जनताको प्राथमिकता भएन। राजनीतिक स्वार्थ देख्ने शब्दमा कुनै पोलिटिकल म्यानेजमेन्टको भयो जितेका नेताहरू मिलेर विरोध निकाल्न सक्छन्, राजनीतिक स्वार्थमा प्रतिबन्ध गर्न सक्छन्। त्यसले यस विषयमा यो एकदमै चाहिँ गलत काम भएको छ। यो देशको हित गर्दैन। 5 वर्ष नपुग्दै मध्यावधिक चुनावमा जानु समय सान्दर्भिक नरहेको बताइरहेको बेला प्रतिनिधि सभा विघटन गर्ने निर्णय नै असंवैधानिक रहेको समेत बताउन थालिएको छ, जसलाई सच्याउनुको विकल्प समेत नरहेको बताइएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्याय। सुनिदर फेकुन पुरानो भने मान्छेहरू बोलाएर पार्टी बोलाएर उहाँले चाहिँ भेरिफाई गरेर नियुक्ति गर्नुपर्ने, उहाँले त्यो पनि नगरेर दुइटै बदल गरिदिएर चाहिँ फेरि चाहिँ चुनावमा धकेल्न मिल्नुभयो। उहाँले चाहिँ मध्यावधि भनेको चाहिँ नि समय पुरा नहुँदै अब विजयमा चाहिँ हुने चुनावलाई मध्यावधि चुनाव भन्छ। देश र जनता कोरोना महामारीले आजित भएको बेला राजनीतिक संकट चुलिनु कदापि राम्रो होइन। त्यसैले यति बेला स्वास्थ्य सुरक्षा तथा कोरोना रोकथाम नै सरकारको प्राथमिकता हुनुपर्छ। दिनेश खबरका लागि लखन चौधरी, धनगढी। कैलालीको धनगढी स्थित माया मेट्रो अस्पतालले आफ्नै अक्सिजन प्लान्ट निर्माणमा जुटेको छ। कोरोना महामारीका बीच भोग्दै आएको अक्सिजनको चरम अभाव र महामारीको तेस्रो लहरसँग जुझ्न पूर्व तयारी स्वरूप सो अस्पतालले अक्सिजन प्लान्ट जडानमा जुटेको हो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष धीरेन्द्र साउदले महामारीमा भोग्दै आएको समस्यालाई मध्यनजर गर्दै गुणस्तरीय स्वास्थ्य सेवा दिन अक्सिजन प्लान्ट जडान गरी खरिद प्रक्रिया अघि बढाएको बताएका छन्। अध्यक्ष साउदका अनुसार अबको 25 दिनमा अक्सिजन प्लान्ट जडान भएर सञ्चालनमा आउने भएको छ। अक्सिजन प्लान्टको क्षमता प्रतिदिन 50 सिलिन्डर ग्यास उत्पादन गर्ने रहेको छ। झण्डै 75 लाखको लगानीमा अक्सिजन प्लान्ट निर्माणको प्रक्रिया अघि बढाइएको अध्यक्ष साउदले बताएका छन्। माया मेट्रोमा अक्सिजन प्लान्ट जडान भए अस्पताल आफ्नै अक्सिजन प्लान्ट भएको सुदूरपश्चिमकै पहिलो निजी अस्पताल हुने बताइएको छ। अब श्रोता प्रतिक्रियाको पालो।
श्रोता प्रतिक्रियामा आज हामीले सेती प्रादेशिक अस्पताललाई प्रति सिलिन्डर ग्यास भरे बापत 400 रुपैयाँ लिने मालिका अक्सिजन ग्यास उद्योग धनगढीले अस्पतालबाटै जाने बिरामीका आफन्तलाई भने प्रति सिलिन्डर 1500 रुपैयाँमा धमाधम बिक्री गर्दै आएको विषयमा तपाईँ श्रोताहरूको प्रतिक्रिया के छ भनेर सोधेका थियौं, जसमा तपाईँ धेरै श्रोताहरूका प्रतिक्रिया हामीलाई प्राप्त भएका छन्। तीमध्ये केही प्रतिक्रियाहरूलाई हामीले समेटेका छौं। श्री सिंह धामीले यस्तालाई के सभ्य भाषा, जानी जानी ग्यास कमी गराएर बिरामीलाई डबलमा बेच्नेलाई के भन्ने भनेर लेख्नु भएको छ। रविचन्द्र लेख्नुहुन्छ, राज्य पक्षबाट नै कुनै कुरामा निगरानी र पारदर्शिता नभएकोले व्यापारीहरूलाई छुट छ जनतालाई लुट्नका लागि। जागृति बोकटीले लेख्नु भएको छ, सम्झौता विपरीत काम गर्यो भने बढी रकम असुल गरे बापत कारबाही गरेर रोक लगाउनु पर्छ। आवश्यकता अनुसार अस्पताल र सोही रकममा बिरामीले खोजे अनुसार उपलब्ध गराइदिन जरुरी छ। त्यसैगरी पुष्प भट्टले ठेकदेखि टुप्पोसम्म जताततै कुहिएको सिस्टम भएकोले के को विरोध गर्नु भनेर लेख्नु भएको छ। ज्ञानुपन्त लेख्नुहुन्छ, प्रशासनलाई घुस दिएको होला त्यसैले हो, अनि यो प्रदेशमा सरकार र प्रशासन छैन भन्ने कुरा पटक पटक थाहा भएकै कुरा हो। सन्दीप नाम भएका व्यक्तिले लेख्नु भएको छ, यस्तो महामारीको बेला मान्छेको मृत्युलाई पनि व्यवसाय बनाउने जो कसैलाई पनि छोड्नु हुँदैन। मान्छेहरू तडपेर मरिरहेका छन्। सर्वसाधारण जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन। छिटो भन्दा छिटो कारबाही होस्। केशव विष्ट लेख्नुहुन्छ, कैलाली प्रशासनले पनि शुल्क निर्धारण गर्नुपर्छ र घरमा सञ्चय नगरी बिरामीलाई उपलब्ध गराउन अनुरोध छ। अभय सिंहले लेख्नु भएको छ, यस्ता उद्योग तत्काल बन्द गर्नुपर्छ। मान्छेले ज्यान गुमाइरहेका बेला पैसा कमाउन लाज मान्नु पर्ने हो। त्यस्तै महेश चौधरीले जति खान सके खाऊ, भगवान हेरिरहेको छ, एक दिन पाप धुरीबाट अवश्य कराउँछ भनेर लेख्नु भएको छ। त्यस्तै जित जंग भण्डारीले प्रदेश सरकारको मिले मतो त होइन भनेर प्रश्न गर्नु भएको छ। रमेश बोगटीले लेख्नु भएको छ, निजी अस्पतालहरूले यो महाविपत्तिको समयमा एकजुट भई सेवा गर्छु भने तापनि उपचार गरी सेवा दिइरहेका होलान्, त्यसको लागि धन्यवाद छ। तर निजी अस्पतालहरूले 1000 मा भरेको अक्सिजन सिलिन्डर अस्पतालमा लगेर बिरामीबाट प्रति घण्टा 800 देखि 1000 सम्म लिने गरेका छन्, जुन एक पटक भरेको सिलिन्डरबाट अस्पतालले 8000 देखि 12000 सम्म कराइरहेका छन्। सेवाको नाममा लुटपाट भइरहेको छ। गरीबलाई झन मारमा पार्ने काम भइरहेको छ। सञ्चार माध्यम र प्रहरी प्रशासनको यो विषयमा ध्यान आकर्षण होस् र मूल्य दर घटाई एकरूपता ल्याइयोस् भनेर प्रतिक्रिया लेख्नु भएको छ। प्रतिक्रियाका लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि दिनेश एफएम र दिनेश खबरमा प्रसारण र प्रकाशित समाचार र अन्य सामग्री बारे प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई हौसला र मार्गदर्शन प्रदान गर्नेछन्। महाकाली नदीमा आएको बाढीले दार्चुलाको श्री बगटमा निर्माणाधीन तटबन्धको निर्माण सामग्री बगाएको छ। महाकाली नदी नियन्त्रण आयोजनाको निर्माण चलिरहेको श्री बगटमा नदीले सामग्री बगाएको हो। महाकालीमा आएको बहावका कारण राजेन्द्र निर्माण सेवाले निर्माण गरिरहेको तटबन्ध निर्माण क्षेत्रको मिक्सर मेसिन, छड, सरिया, सिमेन्ट, फर्मा लगायतका सामग्री नदीले बगाएको महाकाली नदी नियन्त्रण आयोजना प्रमुख शोभाकर पौडेलले बताएका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सङ्कटकाल घोषणा गर्न जानकारहरूले सरकारलाई सुझाव दिएका छन्। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सहज हुने भन्दै स्वास्थ्य सङ्कटकाल घोषणा गर्न जानकारहरूले सुझाव दिएका हुन्। स्वास्थ्य सङ्कटकाल घोषणा गरेमा आन्तरिक व्यवस्थापन, स्वास्थ्यका मापदण्डको पालना, स्वास्थ्य सामग्री खरिद तथा ढुवानी, वैदेशिक सहयोग सङ्कलन लगायतका विषयमा सहज हुने अपेक्षा जानकारहरूको छ। सुनाउ सहकर्मी कमल साउदको रिपोर्ट। नेपालमा कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्रीको अभाव हुँदै आएको छ। पहिलो चरणको कोरोना भाइरसको परीक्षणका लागि प्रयोगशाला, व्यक्तिगत सुरक्षाका सामग्री, कोरोना परीक्षणका लागि आवश्यक किटको अभाव भएका बेला, दोस्रो प्रकारको कोरोनाको संक्रमण भयावह भएका बेला अक्सिजन सिलिन्डर, अक्सिजन ग्यास, संक्रमितका लागि आवश्यक औषधि, परीक्षणका लागि चाहिने किटको अभाव
कायम छ। संक्रमण नियन्त्रणका लागि आवश्यक सामग्रीको अभाव कम गर्न र समुदायमा फैलिएको कोरोना नियन्त्रणका लागि स्वास्थ्य सङ्कटकाल घोषणा गर्न जानकारहरूले सुझाव दिएका हुन्। उनीहरूले भारतबाट सुदूरपश्चिमसँगै देशैभरि कोरोनाको संक्रमण फैलिएकाले सीमा क्षेत्रमा परीक्षण बढाउन, समुदायमा कोरोनाको परीक्षण गर्न तथा अस्पतालहरूमा रहेका संक्रमितका लागि आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्थापन तथा खरिदका लागि स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सरकारलाई सुझाव दिएका हुन्। सेती प्रादेशिक अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गणेश बहादुर सिंह। इमर्जेन्सी भनेको नै चाँडो एकदम स्पटमा गर्नुपर्ने सिस्टमलाई चाहिँ सही परिचालित गर्नलाई चाहिँ गराइने हो यो आपतकालीन भनेको। स्वास्थ्य आपतकालीन भनेको मेरो आफ्नो पर्सनल विचारमा चाहिँ स्वास्थ्य आपतकालीन गर्यो भने पनि जुन हाम्रो अहिलेको यो लेन्दी प्रोसेस छ यो प्रोसेसबाट चाहिँ मुक्ति पाइन्छ अनि स्वास्थ्य मन्त्रालयको अवश्यकतामा चाहिँ कामहरू चाहिँ चाँडोभन्दा चाँडो गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। स्वास्थ्य सङ्कटकालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै प्रकारका स्वास्थ्य सम्बन्धीका काम आफै गर्न सक्छ। अन्य मन्त्रालय तथा निकायको स्वीकृति आवश्यक हुँदैन। स्वास्थ्य क्षेत्रमा सबै भौतिक तथा अन्य स्रोत साधनको समेत प्रयोग गर्न सकिन्छ। गृह मन्त्रालय मातहतका निकायहरूको समेत सहयोग लिन स्वास्थ्य मन्त्रालयले गृह मन्त्रालयको स्वीकृति आवश्यक पर्दैन। महामारी नियन्त्रणका लागि सङ्कटकालको घोषणा गर्नु उत्तम विकल्प रहेको जानकारहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ आउने सबै स्वास्थ्य सम्बन्धीका उपकरणहरू भयो, स्वास्थ्य सामग्रीहरू भयो अनि विदेशी नियोगहरूले दिने सहयोगहरू भयो, सबै उसैको पहलमा हुन्छ। त्यो चाहिँ अब उसैको अर्डरमा फरेन मिनिस्ट्रीबाट सहयोग लिन सकिन्छ कि गृहलाई सहयोग लिन सकिन्छ कि कसलाई सहयोग लिएर त्यो कामहरू सक्दो चाँडो गर्न सकिन्छ। नेपालमा कोरोनाको संक्रमणको दर कम नभई स्वास्थ्य सङ्कटकालका लागि समेत तयार रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य सङ्कटकाल घोषणाका लागि अध्यादेश राष्ट्रपतिबाट पारित भएको र आवश्यक देखिए सङ्कटकाल समेत घोषणा गर्ने मन्त्रालयले बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। आपतकालको लागि प्रस्ताव गरेका छैन। आपतकाल पनि लगाउन सक्ने गरी चाहिँ अध्यादेश चाहिँ राष्ट्रपतिज्यूले चाहिँ एप्रुभ गर्नु भएको छ। त्यो जरुरी पर्यो भने अब केस चाहिँ अहिलेको यो निषेधाज्ञाले गर्दा अब केस घट्नुपर्छ। केस चाहिँ घट्दै गयो भने सबै गर्न नपर्ला, फेरि बढ्न थाल्यो भने गर्नु पर्ला। त्यो अवस्था चाहिँ अहिले हामी क्लोजली हेरेर नजिकबाट मूल्याङ्कन गरिरहेका छौँ। भारतबाट कोरोना भाइरसको दोस्रो प्रकार नेपाल प्रवेश गरेकाले सीमा क्षेत्रमा कोरोना परीक्षणलाई पहिलो प्राथमिकता दिएको मन्त्रालयले बताएको छ। कोरोना भाइरसको संक्रमण समुदायमा फैलिएकाले समुदायमा समेत परीक्षण गर्ने र संक्रमणको अवस्था हेरेर अर्को कदम चाल्ने मन्त्रालयले बताएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। सबैको ध्यान कोरोना महामारी नियन्त्रणमा केन्द्रित रहेका बेला कैलालीमा भने दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको गुनासो गरिएको छ। स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञामा बजार अनुगमन प्रभावकारी नभएको मौका पारी बजारमा कतिपय सामानको त कृत्रिम अभाव समेत सिर्जना भइरहेको छ। कतिपय वस्तुको अस्वाभाविक मूल्य वृद्धि गरिएको छ जसले आम उपभोक्तालाई दैनिकी चलाउन निकै मुस्किल भएको छ। नियमनकारी निकाय भने बेखबर रहेको पाइएको छ। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। महामारीका बेलामा माग बढ्ने र आपूर्ति प्रभावित हुने हुँदा मूल्य वृद्धि हुने गरेको पाइन्छ। यसलाई अनुगमन गरेर बजारमा मनपरी हुन नदिने काम सरकारको हो। तर सरकारले एकातिर बजार अनुगमन प्रभावकारी ढङ्गले गर्न सकेको छैन भने अर्कातिर आपूर्ति कसरी भइरहेको छ र बजारमा उपभोग्य वस्तुको भण्डारण कति छ भन्ने यथार्थ तथ्याङ्क पनि सरकारसँग छैन। दैनिक उपभोग्य वस्तु किन्नै नसकिने गरी मूल्य बढेको गुनासो गर्दै धनगढीका स्थानीय भीष्म साउदले भने धेरै छ नि, सबभन्दा बढी त तेलमा पेलेका छन्। 5 रुपियाँ पर्ने पनि अब तपाईँको 7-8 रुपियाँ लिएकै छ होइन। सबैमा भन्दा तरकारीदेखि लिएर अब तपाईँको पहिलेको सालभन्दा अहिलेको धेरै बढेरै आयो। हामी जस्तो गरी खाने वर्गलाई अब गाह्रै त भयो। सामान्यतया मूल्य वृद्धि भइसकेपछि त्यसको मूल्य तल झर्ने सम्भावना नहुने बजारको प्रवृत्ति विश्वभर नै रहेको पाइन्छ। यस्तोमा मूल्य वृद्धिलाई नियन्त्रणमा राख्नु निकै चुनौतीपूर्ण मानिन्छ। अहिले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि अस्वाभाविक ढङ्गले बढेको उपभोक्ताहरूको गुनासो छ। खाने तेलको मूल्य अघिल्लो वर्षको बन्दाबन्दीको अवधिदेखि नै बढ्न थालेको हो। चामल, दाल जस्ता वस्तुको मूल्य वृद्धि गरिए पनि थोक व्यापारीले खुद्रा व्यापारीलाई बिल नै नदिएको गुनासो गरेको पाइन्छ। यसले मूल्य वृद्धि अस्वाभाविक भएको तथ्यलाई पुष्टि गर्छ। यस्तो गुनासो आए पनि सरकारले बिना बिल सामान बेच्ने र किन्ने दुवैलाई कारबाहीको दायरामा ल्याउन पहल गरेको भने पाइँदैन। सरकारले अनुगमन गर्दै नगरेको होइन,
तर जति अनुगमन गरिएका छन् ती परिणाममुखी तथा स्थिति बसाल्नेतर्फ भन्दा पनि प्रचारका लागि गरेको अनुभूति हुन्छ। मूल्यमा फरक पाइएको केही व्यापारीलाई कारबाही गर्ने र त्यसको जानकारी सञ्चार क्षेत्रलाई दिएर ठूलै उपलब्धि प्राप्त गरेको विश्लेषण गर्ने सरकारी कार्यशैली उपयुक्त देखिँदैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीका प्रमुख कमल बहादुर पुन मगर उद्योगमा बुझ्दाखेरि अब अस्ति 2वटा सनफ्लावर उद्योगलाई हाम्रो विभागले 3-3 लाख जरिमाना पनि गर्यो। उपभोक्ताहरूले बढी मूल्य तिर्यो भन्छन्, तर बजार जाँदाखेरि उहाँहरूले होइन हामी त यो एमआरपी भन्दा बढी दिएको छैन भन्छ। त्यो हुनाले यहाँ वास्तविक यथार्थ बुझ्नलाई उपभोक्ताले सचेत भएर त्यो उहाँले ठगिएको छ छैन भन्ने कुरा। निषेधाज्ञा जारी गरिए पनि बजार अनुगमन भइरहेको जिल्ला प्रशासन कार्यालय कैलालीले बताएको छ। संयुक्त बजार अनुगमन सरकारी पक्षबाट भइरहेको दावी गरिए पनि उपभोक्ताले भने त्यसको अनुभूति गर्न पाएका छैनन्। प्रत्येक वस्तुको मूल्य कुनै न कुनै रूपमा बढेको छ नै, तर उपभोक्तालाई समस्या पर्ने गरी बजारमा त्यस्तो कुनै समस्या नरहेको बताउँदै खाद्य प्रवृत्ति गुण नियन्त्रण कार्यालय धनगढीका खाद्य अनुसन्धान अधिकृत उज्जवल कोइरालाले भने अनुगमनहरू हामीले उद्योगहरूको पनि गरिरहेछौँ। हामीले चाहिँ दुध तेल पानीलाई फोकस गरेर गरिरहेछौँ सर। हामीले सर नमुना पनि अब बिचमा लगेर आफै पनि चेक गरिन्छ अनुसन्धानको नमुना भनेर होइन। त्यो गर्दाखेरि पनि अब कुनै अब पोलिपुरे प्रोडक्ट जस्तो चाउमिनहरूमा लेबल नलाएको अथवा लेबल विवरणहरू नसच्याएको होइन, अलिकति पूर्ण नभएको त्यस्तो पाइन्थ्यो। नेपाल राष्ट्र बैंकले मूल्य वृद्धि नियन्त्रणमै रहेको देखाएको छ, अर्थात् अपेक्षित तहमा नपुगेको उसको विश्लेषण छ। खास गरी तरकारी र तेल लगायत वस्तुको मूल्य भने उसले पनि बढेकै देखाएको छ। मूल्य वृद्धिका बहुआयामिक असर हुन्छन्। यसले ज्याला वृद्धिका लागि दबाव पार्छ र ज्याला वृद्धि गरिए मूल्य वृद्धिमा नै दबाव पर्छ। त्यसो हुँदा मूल्य वृद्धिलाई निश्चित तहमा रोकेर राख्न सरकारले दिगो संयन्त्र र रणनीति अपनाउनु आवश्यक देखिन्छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। र कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा चोरी भएको छ। शुक्रबार राति वडा कार्यालयमा चोरी भएको हो। साथै स्वास्थ्यको भवनमा आगजनीको प्रयास समेत गरिएको गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीले बताएका छन्। चोरले वडा कार्यालयको ताला तोडेर एउटा एलसिडी 4000 रुपैयाँ र पानी तान्ने मोटर चोरेको गाउँपालिकाका अध्यक्ष चौधरीले बताएका छन्। उनका अनुसार चोरले सीसी क्यामेरा समेत क्षति गरेको छ। सीसी क्यामेरा जडान गरिएको कम्प्युटरको हार्ड डिस्क निकालेर फालेको जनाएको छ। सो हार्ड डिस्क फेला परे पनि नचलेका कारण त्यसमा रेकर्ड फुटेजहरू हेर्न नसकिएको अध्यक्ष चौधरीले बताएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा कोरोना भाइरसको संक्रमणको दर वृद्धि भएका बेला संक्रमित हुनेमा बालबालिकाको संख्या समेत उच्च। वैशाख महिनाको 7 दिनमा मात्रै 1434 बालबालिकामा संक्रमण पुष्टि। बालबालिकाको रोग प्रतिरोधात्मक क्षमता बढाउन चिकित्सकहरूको सुझाव। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि स्वास्थ्य सङ्कटकाल घोषणा गर्न जानकारहरूको सरकारलाई सुझाव। संक्रमणको दर वृद्धि भए सङ्कटकालका लागि तयार रहेको स्वास्थ्य मन्त्रालयको दावी। सङ्कटकाल घोषणाका लागि अध्यादेश राष्ट्रपतिबाट पारित। कोरोना महामारीसँगै कैलालीमा दैनिक उपभोग्य वस्तुको मूल्यमा अस्वाभाविक रूपमा वृद्धि। निषेधाज्ञाको मौका छोपी दोब्बर मूल्य वृद्धि गरेको आम उपभोक्ताको गुनासो। अधिकारीहरू भन्छन् मूल्य बढाएको प्रमाणसहित आए कारबाही गर्छौँ। सुदूरपश्चिम प्रदेशमा शनिबार 421 जना कोरोना संक्रमित निको भएर घर फर्किए। 523 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 10 जना कोरोना संक्रमितको मृत्यु। र राष्ट्रपतिद्वारा संसद विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधिक चुनाव घोषणा गरेपछि सुदूरपश्चिममा उत्साहभन्दा तीव्र आलोचना। स्वास्थ्यकर्मी भन्छन् यो महामारीमा निर्वाचन गर्न भनेको महामूर्खता हो। यस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्टसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द्र बिदा हुन्छु। नमस्कार, शुभ दिन।